यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रतिक्रियावादीहरूले घेरा हालेर माओवादीलाई सभा पुकार्न खोजेका छन्। हामीले कसैले पनि परास्त गर्न सक्दैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुन्छौँ। सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग प्रस्ताव दर्ता भए हस्ताक्षर गर्न हाम्रा 100 सांसद तयार छन्। नेकपा एमालेका नेता महेश बस्नेत विराटनगर महानगरको मेयर बन्न पूर्व मन्त्रीदेखि उद्योग मन्त्रीसम्मको दौड। भोलि 26 गते एएमसीसी टेबल गर्ने भएपछि एकाएक सर्वोच्चको अन्तरिम आदेश। मच्चियो हङ्गामा, देउबा निकै ठुलो तनावमा, के अब एएमसीसी पास हुन्छ त? एएमसीसीको पछिमा सांसदको हस्ताक्षर नबुझाए देउबाले माओवादीलाई सरकारबाट हटाउनुपर्छ। अरुण सुवेदी, एएमसीसी फिर्ता लैजान वामदेवद्वारा अमेरिकालाई आग्रह। अन्तत अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एएमसीसीले निम्ताएको सङ्कट, गठबन्धन टुट्ने अवस्थामा एकाएक सर्वोच्चले सुनाइदियो यस्तो फैसला। एएमसीसी संसदबाट पारित नै नगरी लागू गर्ने विकल्प यस्ता छन्। र राप्रपाबाट कमल थापाले दिए एकाएक राजीनामा। राप्रपामा निकै ठुलो भुइँचालो। आज मङ्गलबारबाट देशव्यापी रूपमा आन्दोलन। एमसिसीको विरोधमा गठबन्धन छोडेर जनमोर्चा उत्रियो सडकमा। वामदेव गौतमले भने तिम्रो राष्ट्रघाती सम्झौता फिर्ता लैजाऊ अमेरिका। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसिसीबारे सर्वोच्चले सुनायो यस्तो फैसला। गठबन्धन सरकारमा मच्चियो हङ्गामा, अब के गर्लान् देउबा? कि एमसिसी नेपालको राष्ट्रहितको लागि छ त? यदि छ भने किन छ? कारण खुलाई आफ्नो कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मिलेनियम च्यालेन्ज कर्पोरेसन एएमसिसी फिर्ता गर्न अमेरिकी सरकारलाई आग्रह गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एएमसिसी नेपालमा विवादित हुँदा जनमत पनि विभाजित हुन पुगेकाले संसदबाट पारित हुने स्थिति पनि न्यून भएको भन्दै परियोजनालाई फिर्ता लैजान वामदेव गौतमले आग्रह गरेका हुन्। उनका अनुसार विवादित परियोजनाले नेपालको अहित गर्नेछ। मङ्गलबार बिहान विज्ञप्ति जारी गर्दै गौतमले भनेका छन्, अहिले आएको एमसिसी परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना भएको स्थिति देखिएको छ। नेपालको अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकार र संसदले पनि अनुमोदन गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा म नेपाल सरकार र अमेरिका सरकार समक्ष एमसिसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु। अमेरिकाको हितका लागि एकपक्षीय रूपमा भए पनि अमेरिकी सरकारले परियोजना फिर्ता गर्नुपर्नेमा गौतमले जोड दिएका छन्। उनले एमसिसी सम्झौता कार्यान्वयन गरिँदा नेपालको स्वतन्त्रता र सार्वभौमिकतामा आँच पुग्ने शङ्का गर्न थालिएको पनि बताएका छन्। एमसिसी परियोजनाका कारण सत्तारूढ पाँच दलले गठबन्धन सङ्कटमा परेका बेला नेता गौतमको यस्तो अभिव्यक्ति आएको हो। दर्शकबिन, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताएका छन्। परिवर्तनबाट प्राप्त उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्ति एकजुट हुन आवश्यक भएको उनले बताएका छन्। खुमलटारमा आज बिहान विप्लव नेतृत्वको नेकपाका जुम्ला इन्चार्ज चन्द्रवीर तरुल लगायतलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले माओवादी केन्द्रलाई देशभित्र र देशबाहिरबाट प्रतिक्रियावादीहरूले घेरा हालेर सखा पार्न खोजेको आरोप लगाएका छन्। माओवादीलाई देशभित्रका र देशबाहिरका प्रतिक्रियावादी कसरी घेरा हालेर सखा पार्न सकिन्छ भनेर लागि परेका छन्। उनले भने, हामी यति ठुलो परिवर्तनका वाहक विघटन वा विभाजनतिर जाँदा प्रतिक्रियावादीलाई धेरै ठुलो फाइदा हुन्छ र जनतालाई धेरै ठुलो घाटा हुन्छ। उनले अहिले बिस्तारै विभाजनका घाउ बिर्सिँदै र देशको वस्तुगत अवस्थालाई मनन गर्दै माओवादी एक ठाउँमा केन्द्रित हुँदै आएको बताएका छन्।
दर्शुबिन त्यसगरी सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने कि नेकपा एमालेसँग नीतिगत सहकार्य गरी सबै निर्वाचन गराउने र अमेरिकासँगको एएमसीसी सम्झौता पनि अघि बढाउने भन्ने विषयलाई लिएर सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्र तीव्र ध्रुवीकरण भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि गठबन्धनप्रति धेरै प्रतिबद्ध देखिँदैनन्। अघिल्लो पटक 2074 आम निर्वाचनमा पनि सत्ता साझेदार माओवादी केन्द्रले देउवालाई धोका दिएकाले माओवादी केन्द्रसँगको सम्बन्धलाई लिएर उनी गम्भीर छैनन्। तर माधवजीलाई संरक्षण गर्नुपर्छ भन्नेमा शेरबहादुर दाई दृढ हुनुहुन्छ। नेपाली काङ्ग्रेसका एक नेताले देउवालाई उद्धृत गर्दै भने, माधवजीलाई त्यत्तिकै छाडेर धोकाधडी गर्न सकिन्न। यद्यपि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकै नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने, गठबन्धनप्रति देउवा प्रतिबद्धता नभए एमालेसँग सहकार्य हुन सक्ने सङ्केत गरेका छन्। तर देउवाले भने माधवजीसँग घोषित नभए पनि निर्वाचनमा अघोषित सहकार्य गरेर जाने निर्णय लिएका छन्। माओवादीले आफ्नो राजनीतिक स्वार्थका लागि च्याखे दाउ छापिरहेको र विश्वासिलो पनि नभएकाले एमालेसँग नीतिगत सहकार्य गरेर समयमा सबै निर्वाचन गराउनु पर्ने मत काङ्ग्रेसमा बलियो हुन थालिरहेको छ। देउवाले अमेरिकासँगको एएमसीसी सम्झौता अनुमोदन गराउन एमालेसँग सहकार्य गर्ने भए, पहिला माधव नेपाल समूहका 14 सांसदलाई वैधानिकता दिन नमिल्ने र सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनु पर्ने ओलीले माग गर्दै आइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट कुरा नगरेकाले देउबामा ओली र दाहाल फेरि तालमेल गर्ने हुन् कि भनेर डर लागिरहेको छ। ओली र दाहालबीच पनि दूत मार्फत गोप्यवार्ता भइरहेको एमाले पोलिटी ब्युरो सदस्य महेश बस्नेतले केही दिन अगाडि सार्वजनिक गरेका थिए। माधव नेपाललाई काङ्ग्रेसले साथ दिने कुरामा ओलीको असन्तुष्टि रहेकाले पनि ओली र देउवा बीचको नीतिगत सहकार्यमा अवरोध भइरहेको बुझिएको छ। ओलीले आइतबार बालुवाटारमा भएको बैठकमा माधव नेपाललाई नबोलाउने शर्तमा मात्रै आएका थिए। त्यसो त माओवादी केन्द्र र एकीकृत समाजवादी बीच घोषित सबै खाले सहकार्य रहेको स्थितिमा नेपाललाई छाडेर दाहाल लुसुक ओलीतिर नमिलान भन्ने तर्क पनि बोलियो छ। तर बालुवाटार स्रोत भन्छ, दाहालको कुनै भर छैन, उनी आफ्नो राजनीतिक फाइदाका लागि जेसुकै पनि गर्न सक्छन्। गठबन्धनका साझेदारहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले निर्वाचन घोषणा भएकाले अब एमसिसी संसदमा टेबल गर्ने विषय निर्वाचन अघिका लागि बन्द भइसकेको औलाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले एमालेका शर्त मन्जुर गरी संसद खुल्ने वातावरण बनाएर एमसिसीका सम्बन्धमा संसदमै निर्णय लिने बताएको छ। दर्शकबिन त्यसैगरी यता भने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएपछि साना वामपन्थी दलले मङ्गलबारबाट आज आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। आज मङ्गलबार देशभरि संयुक्त कोडसभा गर्न लागेको साना वामपन्थी दलले बुधबार माघ 26 गते भोलि काठमाडौँ उपत्यकामा माइती घरबाट जुलुसहित संसद भवन अगाडि विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्। बुधबार देशभरि सदरमुकामहरूमा समेत संयुक्त विरोध प्रदर्शन र सभा आयोजना घोषणा गरिएको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले राष्ट्रघाती एमसिसी संसद सम्झौता संसदबाट अनुमोदन गरेको प्रयत्न नेपालको राष्ट्रिय स्वाधीनतामाथिको निर्मम प्रहार र दुस्साहस भएको उठाहर गर्दै यस विरुद्धका सशक्त आन्दोलन सृष्टि गर्न साना दलले अपिल समेत गरेका छन्। यसरी अपिल गर्ने साना वामपन्थी दलहरूमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कडाजित बुढाथोकीको नेतृत्व नेकपा माओवादी केन्द्र समाजवादी रहेका छन्। साथै मोहन वैद्य र मोहन विक्रम सिंहका पार्टीका जनमोर्चाहरू कर्मश सिपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा र मोर्चा नेपाल र चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा नेपाल पनि उक्त आन्दोलनमा सामेल हुने भएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका पोलिटी ब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता हुन सक्ने बताएका छन्। रिपोर्टर्स क्लबमा मङ्गलबार बोल्दै उनले यस्तो बताएका हुन्। एमाले सभामुखलाई महाअभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस्
भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा काङ्ग्रेसका नेता डा मिनिन्द्र रिजाल र मसँगै थियौँ। एउटा सङ्घको कार्यक्रममा उहाँले पनि त्यो भन्नुभयो। उनले भने नेकपा एमाले महाअभियोगको प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने कुरा एउटा कुरा भयो, त्यस पछाडि सदन सुचारु गर्न सेफ ल्यान्डिङ हुन सक्छ भन्ने पनि आएको छ। त्योबारे नेकपा एमाले अहिलेसम्म ठोस निर्णय गरिसकेको छैन। एउटा सभामुखलाई महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ उनले भनेका छन्। उनले सभामुख विरुद्ध महाअभियोग प्रस्ताव अगाडि बढाउन 100 सांसद जुनसुकै बेला पनि हस्ताक्षर गर्न तयार रहेको बताएका छन्। पार्टीको निर्णय नभई मैले भन्न हतार होला, त्यो विषय पनि एउटा विषय हुन सक्छ। राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ त्यो आउने दिनले बताउनेछ।